अब जेनेरेसन चेन्ज हुँदैछ, युग चेन्ज हुँदैछ, अब रोबोट आउँदैछ। अर्को जेनेरेसनमा मान्छेले बिहे गर्दैन, यो कुरा बुझ्नु, बिहे गर्नै पर्दैन। अब सबै काम चाहिँ रोबोटबाट हुन्छ। तपाईलाई सोफिया। Hi, Sophia. Hello, Jimmy. My gosh. Do you know where you are? Of course. I'm in New York City. रोबोट आयो नि यहाँ, यो सोफिया त नमुना भयो। त्यस्तै चाहिँ अब सेक्स बट्सहरू हुन्छन् जसले चाहिँ तपाईँलाई घरमा सबै काम श्रीमतीले जस्तै गरिदिने, श्रीमानले जस्तै गरिदिने। एउटा उदाहरण, एउटा आर्टिकल चाहिँ मैले कान्तिपुरमा पढेको थिएँ 2-4 वर्ष अगाडि नै। जापानमा युको भन्ने नामबाट रोबोट बनाएको रहेछ, युको। अनि त्यसले घरको अरू सबै काम गर्ने रोबोटले, साथसाथै श्रीमतीले गर्ने काम गर्ने, माया, प्रेम, सेक्स सबै। अनि इन्टरभ्यू लिने मान्छेले तपाईँ त पहिला म्यारिड मान्छे, श्रीमतीसँग डिभोर्स गरेर अहिले चाहिँ रोबोटसँग बस्नु भएको छ, युकोसँग। अनुभव बताउनुहोस् त, जिउँदो मान्छेसँग बस्नु आनन्ददायक छ कि यो मेसिन, यो रोबोट त मेसिन हो नि, त्योसँग बस्नु आनन्ददायक छ? कहाँ यो रोबोट ठिक छ मान्छे भन्दा, किन रोबोटै ठिक छ, किन? अब जिउँदो मान्छेले जे गर्छ यसले त्यही गर्छ, यसले पनि त्यही गर्ने हो, त्यसकारण चाहिँ जिउँदो र त्यसमा के फरक हो? रह्यो कुरा जिउँदो मान्छे श्रीमतीसँग बस्दा खाली प्रश्न मात्रै गर्छ, कहाँ गएको, किन गरेको, उसँग किन भेटेको, तपाईँ कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ, खाली काल गर्छ। यसले त यस्तो प्रश्न गर्दैन मलाई। आइएम फ्री। त्यसकारण रोबोट ठिक छ। अबको अर्को जेनेरेसनमा त रोबोट हुन्छ, बिहे गर्ने भनेको त आवश्यकै हुँदैन। त्यो जमाना बिस्तारै जाँदैछ, किनकि यो बिहे भन्ने संस्थाले मान्छेलाई बर्बाद पारिदिएको छ। खाली एकले अर्कोलाई डोमिनेट गर्ने बाहेक अरू केही पनि सिकेन मान्छेले। 5000 वर्ष भयो बिहे संस्था, यसलाई चाहिँ म्यारिटल इन्स्टिट्युसन भनिन्छ। त्यो सुरु भएको धेरै वर्ष भएको छैन, त्यहाँभन्दा अगाडि पनि गर्दैन थिए मान्छेले बिहे, अब पछि पनि गर्ने छैन। किनकि बिहे भनेको नेचर होइन, कल्चर हो। यो बुझ्नु, म्यारिज इज नट अ नेचर, इट इज अ कल्चर। यो त बनाएको मान्छेले। त्यसकारण कतै 4 जना बिहे गर्ने पनि चलन छ, कतै 4 जना पति हाल्ने चलन पनि छ। त्यो त द्रौपदी होइन, अहिलेको कुरा। द्रौपदी त कथा हो, त्यसलाई पोल्यान्डरी सिस्टम भनिन्छ। नेपालको चाहिँ विभिन्न शेर्पा जातिहरूमा कतिपय डोल्पा मुगुतिर बहुपति प्रथा अहिले पनि छ। त्यसकारण चाहिँ बिहे भनेको कुन ठिक कुन गलत भनेकै हुँदैन। 4 जना श्रीमती राख्नु ठिक कि 4 जना श्रीमान राख्नु ठिक, यो त आफूले जे सिकाएर आयो त्यही ठिक लाग्छ। यस्तो कल्चर। तर अर्को जेनेरेसनमा हुँदैन यो। को मूर्खले बिहे गर्छ? किनकि बिहे गरेर चाहिँ त्यहाँ प्रेम न प्रेम हुन्छ न आनन्द हुन्छ। होइन सर, हाम्रो घरमा त आनन्दै आनन्द छ भने हात उठाउनुहोस् त, एउटा औँला पनि उठ्दैन। किनकि त्यो सबैले भोगेको पीडा हो। अनि त्यो बिहे गरेर पीडित भएको होइन, आग्रहको कारणले पीडित भएको। बिहे गरेर पीडित हुनुपर्छ भन्ने छैन। बिहे गरेपछि के हुन्छ? आग्रह, डिजायर। यति नभइदिएको भए फेरि गजब हुन्थ्यो बिहे, गजब हुन्थ्यो। मेरो डिजायर छैन, मेरो श्रीमतीप्रति, मेरो श्रीमानप्रति आग्रह र डिजायर छैन। प्यार छ, डिजायर छैन। तिमी स्वतन्त्र रूपमा बाँच, म पनि स्वतन्त्र रूपमा बाँच्छु। तिम्रो स्वतन्त्रता मैले बचाउँछु, मेरो स्वतन्त्रता तिमीले बचाऊ। गजब छैन कुरा? अहिले त कस्तो, तिम्रो स्वतन्त्रता म खोज्छु, मेरो स्वतन्त्रता तँ खोज। त्यसैले यसलाई भनिन्छ विवाह बन्धन। अब लन्डनमा बसे पनि बन्धनमै हो, चन्दन घसे पनि बन्धनमै हो। अब बन्धन भनेको त पशु मात्रै बन्धनमा पर्छ, मान्छे बन्धनमा पर्यो भने त खत्तम हो। नामै विवाह बन्धन। त्यसैले मैले विवाह गलत होइन, के गलत रे? आग्रह, डिजायर। विवाह त आग्रह छैन भने त्यो ब्युटिफुल पनि हुन सक्छ। तर अर्को जेनेरेसनमा मान्छेले विवाह गर्दैन भन्ने कुरा पनि मैले भने। आवश्यक हुँदैन। अब समय अनुसार सबै कुरा फेरिन्छ। अब प्रश्न गर्नुहोस् त,
अहिलेसम्मको तपाईँको सबै घरको भाँड भैलो जीवनको भाँड भैलो त्यही डिजायरको सेरोफेरो होइन बाबुआमाको डिजायर तपाईँप्रति र तपाईँको डिजायर उनीहरूप्रति हो होइन त्यो बाहेक अरू केही छ किनकि तपाईँलाई 125 मा ल्याएर फालिदियो र त तपाईँको जीवन त त्यो आग्रह हुनासाथ असफल भइसक्यो डिजायर हुनासाथ असफल भइसक्यो असफलताको सुरुङभित्र छिरिसक्यो तपाईँ अहिलेलाई यति बुझौँ कि सबै दुःख दर्द मेरो जीवनमा जति आइरहेको छ केले आइरहेको रहेछ त्यसलाई जान्नु अब जहाँ जहाँ ठङ्ग दुःख हुन्छ खोज्नु त त्यहाँ के छ वान डिजायर इज देयर ओ भनेको त्यहाँ पबमा PRO होइन ओ सम्म जाउँ वान डिजायर इज देयर ओ भने वान डिजायर घरमा गए साह्रै बोर लाग्यो रिस उठ्यो तुरन्त खोज्नुहोस् त त्यहाँ मलाई किन रिस उठेको किन उठेको बिहाइन्ड द रिस त्यहाँ डिजायर हुन्छ कि हुँदैन हुन्छ हुँदैन के हुन्छ कस्तो डिजायर त्यस्तो नहोस् भन्ने राइट यसले यस्तो नगरोस् भन्ने होइन मेरो लोग्नेले यस्तो नगरोस् छोराले यस्तो नगरोस् अब कसैले छोरीले यस्तो नगरोस् भन्ने मेरो डिजायर त्यहाँ छ र त मलाई रिस उठ्यो म रिसा म फटा म डरछेरुवा यति मैले जिन्दगीलाई चाहिँ कमजोर बनाइदिएँ किन कमजोर भएको त भन्नाले त्यहाँ पछाडि के छ डिजायर छ अब यो मैले कण्ठस्थ गराउने होइन तपाईँलाई ज्ञानयोग भनेको मैले तपाईँलाई ज्ञान दिने होइन तपाईँले पत्ता लगाए तपाईँको ज्ञान मैले दिए मेरो ज्ञान हुन्छ मेरो काम त सुडेनीको काम सुडेनी भन्ने थाहा छ कि मिडवाइफ भनिन्छ सुडेनीले के गर्छ गर्भवती महिलाको गर्भ बच्चा जन्माउनलाई अड्के पड्के छ भने त्यसलाई छिक्ने काम गरिदिन्छ हो त्यति होइन गर्भवती महिलालाई बच्चा जन्म दिन सजिलो पारिदिने हो मैले बच्चा जन्माइदिने काम चाहिँ गर्नु हुँदैन नत्र मेरो छोराछोरी हुन्छ मेरो हुन्छ त्यसको गुरुको काम भनेको सुडेनीको काम हो ज्ञानयोगमा ज्ञानयोगमा गुरु भनेको सुडेनी मात्रै हो अरू योगमा त भन्छ नि लगमा कहाँ आऊ मेरो शरणमा आऊ तेरो दुःख जम्मै मैले हरिदिन्छु भन्छ हो कति भक्ति योगमा त त्यही भन्छ गुरुको शरणमा आऊ गुरुले सबै गरिदिन्छ ज्ञान योगमा त्यस्तो होइन ज्ञान योगमा गुरु सुडेनी मात्रै हो गुरुले जन्माउने काम चाहिँ गर्दैन जन्माउने तपाईँले नै हो ज्ञान जन्माउने त्यो ज्ञान जन्माउनेमा जहाँ जहाँ बाधा छ त्यसलाई देखाउने काम चाहिँ गुरु त्यसैले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा अहिलेसम्मको जिन्दगीमा तपाईँले भोग्नु भएको सबै दुःखको रिस द्वेष जलन पीडा कन्फ्युजन डर त्यो सबैको सेन्टरमा के छ डिजायर छैन पत्ता लगाउने काम तपाईँको यो कण्ठ गरेर जाने होइन यो कण्ठ गरेर केही पनि फाइदा हुँदैन यो कण्ठस्थ गरेर यसले तपाईँको जीवन बदल्दैन जीवन बदल्नलाई यो ज्ञान तपाईँले पत्ता लगाउने हो अब पत्ता कहाँ लगाउने व्यवहारमा जब तपाईँलाई चाहिँ गाह्रो पर्छ रिस उठ्छ लोभ जाग्छ पीडा हुन्छ दर्द हुन्छ के हुन्छ त्यो हुना साथमै कहाँनिर मेरो डिजायर छ भनेर खोज्ने किनकि त्यहाँ डिजायर छ त्यो डिजायरलाई पत्ता लगाउने यो आजको दिनभरिमा यो 24 घण्टा भोलिको बिहानसम्ममा तपाईँ जहाँ जहाँ पीडित हुनुहुनेछ 24 घण्टामा कतिपल्ट हुन्छ नि मान्छे पीडित हो त्यो पीडित हुना साथ त्यहाँबाट बाहिर आउने होइन के गर्ने त कज खोज्ने कज त्यो कज भनेको मेरो डिजायर हुन्छ त्यो हो होइन पत्ता चाहिँ लगाउने काम तपाईँको पत्ता लगाए तपाईँको पत्ता लगाएन भने फेरि तपाईँको हुँदैन त्यो ज्ञान मेरै हुन्छ फेरि मैले यो तपाईँलाई दिएको ज्ञान यो मेरो ज्ञान हो तर जब तपाईँले पत्ता लगाउनुहुन्छ अनि तपाईँको ज्ञान हुन्छ अहिले यो ज्ञान भनेको उधारो भयो उधारो भनेको त फर्काउनु पर्छ राइट यो उधारो ज्ञानले जिन्दगी चल्दैन यो उधारो ज्ञान गुरुले शिष्यलाई दिएको ज्ञान उधारो ज्ञान यो उधारो ज्ञानमा टेकेर सही ज्ञान पत्ता लगाउने काम तपाईँको त्यो कहाँ पत्ता लाग्छ जब तपाईँलाई दर्द हुन्छ दुःख हुन्छ पीडा हुन्छ अप्ठ्यारो हुन्छ खोज्नुहोस् त्यहाँ डिजायर चाहिँ के गरेर बसेको हुन्छ
सहरमा छु, तिमीलाई खेलाइरहेको त मैले, तिम्रो रिसको कारण म। Okay? Any question अब? Clear भयो? Thank you. जय होस्।